जनचासोका साथमा निर्माण सिमेन्ट विश्वासको बेजोड विकल्प। मारुति सिमेन्ट, हामी बनाउँछौँ नेपाललाई। दर्शकबिन नमस्कार, कार्यक्रम जनचासोमा स्वागत छ। तपाईँ यो कार्यक्रम प्रत्येक साताको शनिबार ठिक यसै समयमा नेपाल टेलिभिजनबाट हेर्दै आउनुभएको छ। विकास गतिविधिका विविध पक्षलाई समेटेर तयार पारिने यो कार्यक्रमको आजको भागमा हामी नियमित श्रृङ्खला भूकम्प विशेष राष्ट्रिय भवन निर्माण संहिता कार्यान्वयनका लागि सञ्चालन गरिएको तालिमका बारेमा तयार पारिएको सामग्री र शिक्षा सम्बन्धी तयार पारिएको रिपोर्ट लिएर आएका छौँ। कार्यक्रमको सुरुवात गरौँ नियमित श्रृङ्खला भूकम्प विशेषबाट। आजको भूकम्प विशेषमा हामीले रौतहट जिल्लाको विपद जोखिम र जोखिम न्यूनीकरणका लागि जिल्लामा भएका पहलमा केन्द्रित गरेका छौँ। हेरौँ यो रिपोर्ट। गृह मन्त्रालयको एक अध्ययन अनुसार नेपालमा बाढी, पहिरो, चट्याङ, भूकम्प, आगलागी जस्ता विपदबाट वार्षिक सरदर 1000 जनाले ज्यान गुमाउँछन् भने वार्षिक 12 अर्ब 8 करोड बराबरको आर्थिक नोक्सानी बेहोर्नुपर्छ। गृह मन्त्रालयको तथ्याङ्क अनुसार सन् 2000 देखि 2012 सम्म विभिन्न विपदबाट 4000 जनाको मृत्यु भएको छ। विपदको जोखिम मुलुकको एक क्षेत्रमा मात्र सीमित छैन। यो रौतहट जिल्लाको सदरमुकाम गौरको दृश्य हो। यो जिल्ला पनि बाढी, पहिरो, भूकम्प, आगलागी जस्ता विपदको उच्च जोखिममा रहेको छ। रौतहट जिल्ला वास्तवमा विपदको हिसाबले अलिक संवेदनशील जिल्लामै पर्छ, किनभने यो मुख्य त यहाँ चाहिँ नि यो बर्सातमा चाहिँ नि बाढीको समस्या होइन, बर्सातमा बाढीको समस्या, अनि अब जब गर्मी याममा चाहिँ नि तपाईँको आगलागीको समस्या, त्यसै गरी चाहिँ अर्को चाहिँ नि के छ भने अन्य महामारीहरू विभिन्न किसिमका तीहरू समस्या छ र मुख्य रूपमा चाहिँ नि बाढीको समस्याले जिल्ला बढी ग्रस्त रहन्छ, किनभने बकैया र बागमती नदी छन् ठुल्ठुला र त्यसले गर्दा चाहिँ नि भोलि बाढीले कटानको समस्या, भूकम्पीय जोखिमको पनि अब तराई त फ्राजाइल भूमि नै हो होइन, त्यस हिसाबले पनि छ र त्यसले गर्दाखेरि चाहिँ के छ भने हाम्रो अब यहाँ चाहिँ नि अब भवन संरचना नगरपालिकाको क्षेत्रमा त बिल्डिङ कोडहरू चाहिँ लागू गरिसकेको छ। विपदहरूलाई रोक्न नसके पनि यसबाट हुने क्षति न्यून गर्न भने पक्कै सकिन्छ, जसले मानव मृत्यु मात्र कम गर्दैन, आर्थिक क्षति पनि कम हुन्छ। यसै कुरालाई मध्यनजर गरी रौतहट जिल्लामा विपद जोखिमको अवस्था र व्यवस्थापनका लागि जिल्ला विकास समितिले विभिन्न प्रयासको थालनी गरेको छ। प्रत्येक साल हाम्रो चाहिँ के प्रकोप व्यवस्थापन कोष भन्ने नै छ यो जिल्ला विकास समितिमा, त्यो चाहिँ कस्तो पनि फ्रिज हुँदैन। त्यसमा चाहिँ हामी वार्षिक रूपमा नै बजेट जुन प्रकोपसँग सम्बन्धित सवाललाई अब राहतका कुराहरू भए त्यसलाई अरू अन्य पुनर्निर्माणका कामहरू हुन्छन्, तत्काल गर्नुपर्ने इमर्जेन्सी कोषलाई त्यो पैसा त्यो कोषमा राखेका छौँ र त्यस कोषको पैसा परिचालन गरेर प्रकोपको बेलामा हामीले चाहिँ नि सबभन्दा पहिला चाहिँ जीविसले एसिस्ट गर्छ, बुझ्नु सहयोग गर्छ, किनभने अरू हुँदैन। प्रकोप घट्छ हामीसँग तत्काल झिकेर दिन सक्ने हुन्छ र अनि त्यसमा फेरि वर्षपछि हामी अरू आवश्यकता अनुसार थपेर राखेका छौँ। त्यो छ एउटा कोषको व्यवस्था प्रोभिजन र त्यो साथसाथै हाम्रो प्रकोप व्यवस्थापन आयोजना मतलब योजना पनि छ, तयारी पूर्व तयारी होइन, त्यो कुराहरू अनुसार नै लगानी गरिरहेका छौँ। विपद सम्बन्धीका अध्ययनहरूले पनि नेपाल भूकम्पीय विपदको दृष्टिले विश्वमै 11औं स्थानमा पर्छ भने जलवायु परिवर्तनको दृष्टिले चौथो तथा बाढीजन्य विपदमा 30औं स्थानमा पर्छ। पहिरोबाट हुने मृत्युदरको जोखिमको सूचकमा नेपाल विश्वका 10 राष्ट्रमध्ये एक र दक्षिण एसियामा सबैभन्दा उच्च जोखिममा पर्छ। तीव्र गतिमा सहरीकरण बढ्दै गएको रौतहट जिल्लामा भूकम्पीय जोखिम कम गर्न जिल्ला विकास समिति अहिले सक्रियपूर्वक लागेको छ। हामीले चाहिँ नि गाउँ विकास समितिलाई नक्सा पास प्रणाली लागू गर्ने र नगरपालिकाले जुन व्यवस्थापन गरेको छ यो भूकम्प घर प्रणाली बनाउने त्योलाई पनि सँगसँगै लैजानुहोस् भन्ने कुरामा हामीले लगाएका छौँ र त्यसलाई सचेतना अभिवृद्धि गर्न गाउँ विकास समितिलाई पनि परिचालन गर्ने र यो प्रकोप व्यवस्थापन योजना प्रत्येक गाविसमा बनाउनलाई पनि हामीले प्रोत्साहित गरिरहेका छौँ। पूर्व तयारीदेखि लिएर अरू चाहिँ प्रकोपको भोलि पछिका अवस्थामा जुन पुनर्निर्माणका कुराहरू होला ती सवालमा पनि प्रकोप व्यवस्थापन योजनाहरू बनाउन पनि सहयोग गरिरहेका छौँ।
विपद जोखिम न्यूनीकरण कुनै निकायको एक्लो प्रयासले सम्भव हुँदैन। त्यसैले रौतहट जिल्लालाई विपद सुरक्षित जिल्ला बनाउन विभिन्न सरकारवाला निकायसँग सहकार्यका साथ कार्यक्रमहरू सञ्चालन गरिएको छ। जिल्ला जुन दैविक प्रकोप उद्धार समिति छ, राहत र हामीले चाहिँ अरू जुन वितरण गर्छौँ त्यो कुरा एक द्वार प्रणाली अन्तर्गत गरेका छौँ। रेडक्रसलाई परिचालन गर्छौँ सर्भिसेन्समा र एउटा टिम छ, त्यसले चाहिँ प्रकोपको बेलामा घटेका घटनाहरू चाहिँ सबै कुरो त्यो गर्छ। र अब नेपाली सेना होइन, त्यसै गरी चाहिँ नि सशस्त्र प्रहरी, नेपाल प्रहरी छ, त्यो उहाँहरूको टिम पनि छ। र साथै यो जिल्लामा चाहिँ इमर्जेन्सी अपरेटिङ सेन्टर पनि स्थापना भइसकेको छ यो सालदेखि। त्यो 24 घन्टा नै उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने यहाँ हाम्रो जिल्लामा कहाँ घटना घट्यो त भन्ने कुरोको बारेमा विवरण उहाँ डिप्लोय भएको छ। कर्मचारी 24 घन्टा नै बस्नुहुन्छ। यही छ हाम्रो जिल्ला विकास समिति, एउटा कोठातिर अहिले स्थापना गरेको छौँ। अब त्यसको लागि भवन बनाएर अन्त राख्नुपर्ने कुरो छ। त्यसले गर्दा पनि धेरै सूचनाहरू आइहाल्छ कहाँ घट्यो जिल्लाको। र वास्तवमा गृह मन्त्रालयसित पुरा लिङ्कअप छ, बुझ्नुभयो त्यसको। त्यो यो वर्षदेखि सुरु भइसकेको छ त्यो। र अन्य सामग्रीहरू जुन छ नि, अब विकास साझेदार संस्थाहरू, अन्य निकायको समन्वयमा जुन प्रकोपको लागि चाहिने लाइफ ज्याकेट यिनीहरू छ नि, अरू तत्काल सामग्रीहरू पनि ठाउँ ठाउँमा हामीले व्यवस्था गर्छौँ। नेपाल प्रहरीलाई गरिदिएको छ। त्यसै गरी गाउँ विकास समिति पनि छ, जहाँ सङ्कटापन्न अवस्थाका ठाउँहरू छ नि त्यो ठाउँमा राखेका छौँ। र जुनसुकै बेला पनि लिएर जान सक्ने अवस्था छ। र अर्को कुरो चाहिँ नि अब जिल्लाको धारणा के छ भने सबै कुरा चाहिँ एउटै द्वार प्रणाली गएपछि राहत वितरण गर्न प्रभावकारी हुन्छ, नत्र भने डुप्लिकेसन हुने होइन, वितरणमा पाउनेले नपाउनेले पाउने त्यो अवस्था चाहिँ छैन। त्यो एक द्वार प्रणाली जस्तो जीविसले हालिदिन्छ भने एकचोटि हामी जिल्ला दैविक उद्धार समितिको खातामा राख्छौँ, त्यहाँबाटै परिचालन भएर जान्छ। मुलुकका धेरै समुदायहरूमा विपदबाट बच्ने सामान्य ज्ञानको अभाव छ। आफू वरिपरि र आफ्नो समुदायभित्र कस्ता खालका सम्भावित विपदहरू छन् भन्नेबारे स्वयं समुदाय नै बढी जानकार हुनु आवश्यक छ। किनभने समुदायलाई नै विपदको पहिचान गर्न र पूर्व तयारीको आवश्यकता बोध गराउन सक्ने हो भने पनि विपदबाट हुन सक्ने क्षति कम गर्न सकिन्छ। त्यसैले रौतहटमा अहिले विपद जोखिम न्यूनीकरणका लागि समुदायमा आधारित पूर्व तयारी सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गरिएको छ। प्रकोपको बेलाको लागि पूर्व तयारी, त्यसपछि चाहिँ नि त्यस बेलामा घट्ने घटनाहरू, किन सुरक्षादेखि धेरै कुराहरू हुन्छन्, औषधि उब्जन्ने कुराहरू होइन, भोलि चाहिँ नि महामारी फैलिन सक्ने अवस्था, त्यसको लागि चाहिँ सचेतनामूलक तालिमहरू त हामीले चाहिँ रेडक्रस र अन्य जुन प्रकोप क्षेत्रमा कार्यरत गैर सरकारी संस्था मार्फत हामीले दिइरहेछौँ ठाउँ ठाउँमा। र उहाँहरूले पनि तयार गर्न छ, स्थानीय स्तरमा रेस्क्यु गर्ने सामग्रीहरू व्यवस्थापन गरेर राख्ने, त्यस प्रकोपको समयमा अलिकति त्यो व्यवस्थापन छ। चुनौती चाहिँ के छ भने अब जति गर्दा पनि हामीले कभरेज सबै बढाउन सकेका छैनौँ, किनभने रिसोर्स त समस्या हो होइन। र साथसाथै अब ठाउँ ठाउँमा चाहिँ त्यस्तो चाहिँ प्रकोपको बेलामा जुन सेल्टरको लागि प्रयोग गर्ने ठाउँहरू व्यवस्थापन गर्न सक्ने धेरै सजिलो हुन्थ्यो होइन, ती कुराहरू छैनन्। र सामग्रीहरू जस्तो अब यहाँ बोटहरूको चाहिन्छ, रबर बोटको कुरा छ, हामीले हुन त प्रान्तीय निकाय नै गुहारेका छौँ, अरू त्यसको प्रयास भइरहेछ। विपद जोखिम व्यवस्थापनका लागि रौतहट जिल्लामा स्थानीय निकायले थालेको प्रयास सकारात्मक छ। तर सीमित स्रोत साधन तथा दक्ष जनशक्तिलाई भने बढाउन आवश्यक छ। त्यसो गर्न सके मात्र यो जिल्लामा हुन सक्ने विपद र यसबाट हुन सक्ने क्षति न्यूनीकरण गर्न सहयोग पुग्न सक्छ। भर्खरै हेर्नुभयो रौतहट जिल्लाको विपद जोखिमका बारेमा तयार पारिएको रिपोर्ट। यो रिपोर्टपछि अब हेरौँ भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेटको वार्षिक उत्सवका गतिविधि समेटेर तयार पारिएको यो सामग्री। भूकम्पीय सुरक्षाका हिसाबले अत्यन्तै जोखिमको अवस्थामा रहेको नेपालमा भूकम्प सुरक्षाका बारेमा विविध प्रकारका जनचेतनामूलक कार्यक्रम गर्दै आइरहेको संस्था भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेटले आफ्नो 21औं वार्षिक उत्सव भव्य समारोहका बीच सम्पन्न गरेको छ। आफ्नो स्थापना कालदेखि नै भूकम्पबाट हुन सक्ने सम्भावित जोखिम कम गर्न सहयोग पुर्याउने विविध चेतनामूलक कार्यक्रम गर्दै आइरहेको यो संस्थाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा समेत आफ्नो पहिचान स्थापित गराउन सफल भएको छ। नेपालमा भूकम्प सुरक्षा अभिवृद्धिका लागि एनसेटले डकर्मी तालिम, विद्यालयका शिक्षक शिक्षिका, गृहिणी लगायत समुदायमा आधारित भूकम्पीय जोखिम न्यूनीकरणका बारेमा विभिन्न जनचेतना तथा प्राविधिक सहयोगका साथै तालिमहरू प्रदान गर्दै आएको छ। यस्ता कार्यक्रमहरूले गर्दा समुदाय स्तरमा विपदका बारेमा चेतना अभिवृद्धि गर्नमा सहयोग पुगेको छ। गत साता सम्पन्न भएको उक्त वार्षिक उत्सवमा भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेटका कार्यकारी निर्देशक डाक्टर अमोद मणि दीक्षितले विपदको जोखिम न्यूनीकरणका लागि धेरै कामहरू गर्न बाँकी नै रहेको बताउनुभयो। I am very proud and you might sense it from my emotions
that we have been doing, and that instills a lot of confidence in us. We continue to have our regional presence, not only in Nepal or in the so many districts of Nepal and VDCs of Nepal, but also outside the beyond borders of Nepal in different forms. Our presence is through our program activities, through our professional networking, through our writing of papers in scientific peer-reviewed journals, and through our participation, invited participation in the world bodies that look into a specific aspect, strategic planning meetings. In the course of all these things, we are learning. सोही अवसरमा भवन विभागका महानिर्देशक शम्भु केसीले विपद व्यवस्थापन कार्यमा एनसेटले रचनात्मक कार्य गरेको भन्दै विपद पूर्व तयारी र व्यवस्थापन कार्यलाई अझ व्यवस्थित बनाउन नेपाल सरकार र अन्य विपद व्यवस्थापन कार्यमा लागेका सामाजिक सङ्घ संस्थाहरूसँग हातेमालो गर्दै अगाडि बढ्ने बताउनुभयो। नेपाल सरकारले खास गरी यो राष्ट्रिय भवन संहितामा जुन किसिमको अग्रणी भूमिकामा यस एनसेटको जुन किसिमको सहकार्य हामीले पाइरहेका छौँ, यसको लागि पनि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। नेपाल सरकारले सेफर बिल्डिङ प्रोजेक्टको लागि जुन किसिमको अहिले राष्ट्रिय भवन संहितामा एनसेटबाट जुन हामीलाई पोलिसी निर्माणको लागि साथसाथै कार्यान्वयन तहको लागि पनि हामीलाई घचघचाएर जगजाहेर गरेर हामीलाई कार्यस्थलमा उतार्नको लागि जुन किसिमको उहाँहरूले अगाडि बढाउनु भएको छ, यसको लागि पनि उहाँहरूको कार्यलाई म सराहनीय रूपमा मान्न चाहन्छु। वार्षिक उत्सवको अवसरमा विभिन्न क्षेत्रका अधिकारीहरूले विपद जोखिम व्यवस्थापनमा एनसेटले खेलेको भूमिकाको प्रशंसा गरेका थिए। सो अवसरमा भूकम्पका बारेमा विविध सचेतनामूलक कार्यक्रमहरूको आयोजना गरिनुका साथै गीत तथा नृत्य समेत प्रस्तुत गरिएको थियो। आयो आयो भुइँचालो भुइँकी चिन्नामाले दुबै बुढी औलाले होस गर भाइ हो आयो आयो भुइँचालो। यो सामग्रीपछि कार्यक्रममा भेला भएको छ एकैछिनको विश्राम। हामीसँग भवन निर्माण संहिता सम्बन्धी सामग्री र व्यावहारिक शिक्षा सम्बन्धी तयार पारेको रिपोर्ट बाँकी नै छन्। कार्यक्रम हेर्दै गर्नुहोला। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। गत साता शहरी विकास तथा भवन निर्माण विभागको आयोजनामा भवन निर्माण संहिता कार्यान्वयन सम्बन्धी एक तालिम सम्पन्न भएको छ। काठमाडौँ उपत्यकाका विभिन्न गाविस र नगरपालिकाका प्राविधिकहरूलाई लक्षित गर्दै सञ्चालन गरिएको तालिम संहिता कार्यान्वयनका लागि महत्त्वपूर्ण भएको बताइएको छ। अब हेरौँ यसै बारेमा तयार पारिएको यो सामग्री। काठमाडौँका विभिन्न गाविसका प्राविधिकहरूलाई लक्षित गरी सञ्चालन गरिएको राष्ट्रिय भवन निर्माण संहिता सम्बन्धी तालिम गत साता सम्पन्न भएको छ। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमको आर्थिक तथा करको प्राविधिक सहयोगमा शहरी विकास तथा भवन निर्माण विभागले आयोजना गरेको तालिममा काठमाडौँ उपत्यकाका विभिन्न गाविस र नगरपालिकाका प्राविधिकहरूको उपस्थिति रहेको थियो। 5 दिनसम्म सञ्चालन भएको तालिम भवन निर्माण संहिता कार्यान्वयनलाई कसरी सहज बनाउने भन्नेमा केन्द्रित रहेको थियो। तालिमको समापन समारोहमा बोल्दै शहरी विकास मन्त्रालयका सहसचिव डाक्टर महेन्द्र सुब्बाले तालिममा सिकेको ज्ञानलाई सहभागीहरूले कार्यक्षेत्रमा कार्यान्वयन गर्ने विश्वास व्यक्त गर्नुभयो। यसको मेन तपाईको चाहिँ सफलता भनेको यसको कार्यान्वयन तहमा नै हो। तपाईले यसलाई कसरी प्र्याक्टिस गर्नुहुन्छ, अहिलेसम्म त यु हेभ लर्न तपाईको सम नलेज, तर अब यसलाई रियल एक्सनमा तपाईले कसरी लानुहुन्छ त्यसमा नै सायद यसको सफलता विफलता निर्भर गर्छ जस्तो लाग्छ। तर वेल मेरो तर्फबाट पुनः अगेन तपाईको चाहिँ तपाईहरुलाई शुभकामना। आइ एम श्योर यु विल सक्सिड। तपाईको कुनै हालतमा पनि तपाईहरुले यो राम्रो काम गर्नुहुनेछ। मन्त्रालयको तर्फबाट अगेन हामीले कुनै किसिमको सहयोग पुर्याउनु पर्ने अघि पनि माननीयज्यूले भन्नुभयो। आई थिंक बजेटको प्रोभिजनहरु अपफ्रन्ट तपाईको मन्त्रीज्यू तहबाट सचिवज्यू तहबाट पनि भइसकेको कुरो यहाँ बताउनु भएको छ। आई थिंक दिस आर सम इम्पोर्टेन्ट स्टेप्स अब डिपार्टमेन्टले पनि लिइरहेको अवस्थाहरू छ। तर विथ अल दिस तपाईको चाहिँ भनौँ न गुड विसेस, प्लिज तपाईले अब यो जे सिक्नु भएको छ प्लिज पुट इट इन्टु एक्सन।
समापन कार्यक्रममा बोल्दै शहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक शम्भु केसीले विभाग मजबुत संरचना निर्माण गर्दै सुरक्षित र सबल शहर निर्माणको अभियानमा लागेको भन्दै आगामी दिनमा यस्ता तालिमले थप व्यापकता पाउने धारणा राख्नुभयो। उपत्यकाको एउटा चाहिँ प्लानिङको डिभिजनको रूपमा अथवा भवन सञ्चालनको डिभिजनमा रूपमा लाने भन्ने जुन हाम्रो विगतको निर्णयलाई हामीले स्थापना गर्दै यसलाई कायम गर्दै काठमाडौँ डिभिजनलाई पूर्ण सशक्त रूपमा यसैमा हामीले पूर्ण जिम्मेवारी साथ अगाडि बढाएका छौँ र काठमाडौँ डिभिजनलाई हामी विभागको तर्फबाट पूर्ण सहयोग पनि प्रदान गर्नेछौँ। कार्यक्रममा युएनडिपीका सहायक देशीय प्रतिनिधि विजय सिंहले असुरक्षित सहरीकरणले विपदको सम्भावना बढाइरहेको भन्दै यो चुनौती चिर्नका लागि सबैले हातेमालो गरेर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। अवश्य पनि यो ठुलो प्रक्रिया हो। यो भवन निर्माणलाई आफ्नो गाउँलाई आफ्नो ठाउँलाई सुरक्षित कसरी बनाउने, त्यहाँ भइरहेका भवन निर्माणहरू, त्यहाँ बनिसकेका भवनहरूलाई पनि अर्थक्वेक रेसिलिएन्ट कसरी बनाउने, त्यो एउटा लामो प्रक्रिया हो। लामो प्रक्रियाहरूमा यहाँहरू सहभागी हुनुभएको छ र यसलाई चाहिँ बिस्तारै अब कार्यक्रम बल्ल सुरु हुन्छ यहाँहरूको गाउँठाउँमा आएर हामीले हाम्रो तर्फबाट भवन विभागको मार्फतबाट नगरपालिका र गाविसको मार्फतबाट हामी चाहिँ यो प्रयासलाई निरन्तरता दिन चाहन्छौँ, अगाडि बढ्न चाहन्छौँ। समापन समारोहमा तालिमका सहभागीहरूलाई प्रमाणपत्र प्रदान गरिएको थियो। प्रमाणपत्र ग्रहण गर्दै सहभागीहरूले तालिमले राष्ट्रिय भवन निर्माण संहिताको प्रभावकारी कार्यान्वयनका लागि कार्यक्षेत्रमा काम गर्न सहज बनाउने धारणा राख्नु भएको थियो। भोलिदेखि गएर आफ्नो कार्यक्षेत्रमा गएर काम गर्दाखेरि हामी सहज रूपमा काम गर्न सक्छौँ, सहज रूपमा हेर्न सक्छौँ। हामीलाई सपोर्ट पनि छ, भवन विभागको इन्जिनियर सरहरू पनि जानुहुन्छ, अप्ठ्यारो परेको अवस्थामा भवन विभागको डी सरहरूले पनि सपोर्ट गर्नुभएको छ। तर अब जुन किसिमको अप्ठ्यारो परिस्थिति उहाँ आइपुग्नुपर्ने, भवनमा आइपुग्नुपर्ने, भवनको इन्जिनियर कडको इन्जिनियरहरूको ठाउँमा पुग्नुपर्ने, त्यो उहाँहरूले अब फेस गर्नु पर्दैन। हामी आफै तपाईँहरूको यो कुराहरू गल्ती भएको छ, यो कुराहरू मिलेको छैन, यो कुरा सच्याएर ल्याउनुहोस् भन्ने अवस्थामा पुगेका छौँ। कतिपय सेवाग्राहीहरू के भन्नुहुन्छ भने हामीलाई दुःख दिन खोजेको, यहाँ चाहिँ आउनु पर्ने, यहाँबाट भवन विभाग जानुपर्ने, विविध छ, किन दुःख दिएको, हामीले यसभन्दा अगाडि त्यतिकै बनाउँदा पनि भइराखेको थियो भने आज किन यस्तो दुःख दियो भन्ने कुराहरू उहाँले गर्नुहुन्छ। तर हामी के पनि उहाँलाई सम्झाउँछौँ भने 90 सालको भूकम्पदेखि आएर अहिलेसम्मको भूकम्पबाट भएको क्षतिको विषयमा पनि हामीले उहाँलाई सेवाग्राहीहरूलाई सम्झाउँदै तपाईँहरू यसो नभन्नुहोस्, किनभने यो बाँच्ने भनेको आफ्नै लागि हो, अरूको लागि बाँच्ने होइन। यस्तो तालिमले सीमित जनशक्ति भएको गाविसहरूमा संहिता कार्यान्वयनलाई सहज बनाउने विश्वास गरिएको छ। तर 60 सालमा आएर हामीले ऐन नियम कानुन सबै तर्जुमा गरिसकेर बिल्डिङ कोड लागू गर्नलाई फेरि हामीले अर्को 10-11 वर्षको समय लाग्यो। अहिले हामी 71 साल जुन कुरा आजभन्दा 20-25 वर्ष अगाडि पब्लिक सेक्टरमा काम गर्ने व्यक्तित्वहरूले, एक्सपर्ट्सहरूले भन्ने गर्थे, आज गाउँ विकास समितिमा कार्यरत मित्रहरूले त्यही कुरा भन्ने गरेका छन्। त्यसकारण मैले मेरो मुखबाट भन्नुपर्ने कुरा गाउँ स्तरमा काम गर्ने मित्रहरूबाट सुन्न पाएकोले म ज्यादै खुसी भएको हुँ। नेपाल सरकारले सुरक्षित सहरीकरण गर्ने उद्देश्य अनुरूप विक्रम सम्वत 2060 सालमा राष्ट्रिय भवन निर्माण संहिता जारी गरेको थियो। यसलाई देशभरका नगरपालिका र नगरोन्मुख गाविसहरूमा अनिवार्य लागू गर्ने घोषणा गरिए पनि संहिता जारी भएको 1 दशकसम्म पनि केही सीमित नगरपालिकाहरूले मात्र यसको कार्यान्वयन गर्न सकेका छन्। हालै मात्र सरकारले थप 72वटा नयाँ नगरपालिका घोषणा गरेको छ। पहिलाका 58वटा नगरपालिकामा समेत संहिता प्रभावकारी बन्न नसकिरहेका बेला थपिएका नगरपालिकामा यसको कार्यान्वयन कसरी अगाडि बढ्ला त्यो भने हेर्न बाँकी नै छ। तर पछिल्लो समयमा संहिता कार्यान्वयनको सहज वातावरण निर्माणमा सघाउ पुर्याउने खालका कार्यक्रमहरूको निरन्तरताले संहिता कार्यान्वयन गर्ने स्थानीय निकायको सङ्ख्यामा वृद्धि हुने र यसले सुरक्षित र सुन्दर सहर बन्ने आशा भने बढाएको छ। सुरक्षित सहरीकरणका लागि भवन निर्माण संहिता कार्यान्वयनको महत्त्वका बारेमा तयार पारिएको यो सामग्रीपछि कार्यक्रममा हेरौँ व्यवहारिक शिक्षामा बढिरहेको युवा आकर्षण बारेको यो अर्को रिपोर्ट। मिडिया सम्बन्धी केही सिक्न आइरहेको छ। बोल्ने शक्ति दिइरहेछ, बोल्न डराइन्थे तर अहिले डराएको छैन, बोल्न शक्ति प्रदान गरिरहेछ, त्यसैले धेरै खुसी छु म। एउटा चाहिँ नि मिडिया प्रेमी बन्ने र चाहिँ नि विभिन्न ठाउँमा भएको घटनाहरूको गतिविधि अन्त पुर्याउने बाहिर ठाउँमा।
यी युवाहरू भविष्यमा एक सफल सञ्चारकर्मी र कार्यक्रम प्रस्तुता बन्ने लक्ष्यका साथ अध्ययनमा जुटेका छन्। समयको परिवर्तनसँगै मानिसका इच्छा र आकाङ्क्षाहरू बढ्न थाल्छन्। अहिले आम सञ्चार माध्यमबाट आफूलाई परिचित गर्न चाहने युवाको सङ्ख्या धेरै छ। यो चाहनालाई पुरा गर्न सघाइरहेका छन् काठमाडौँमा खुलेका यी विभिन्न निजी तालिम केन्द्रहरू। त्यसो त आम सञ्चार क्षेत्रमा आफ्नो भविष्य उज्जवल देख्नेहरूका लागि अहिले थुप्रै +2 कलेजहरूले आम सञ्चार तथा पत्रकारिताको अध्ययन अध्यापन गराइरहेका छन्। तर कलेजको औपचारिक शिक्षामा यो विषय पढ्न नसकेका तर विषयप्रति रुचि भएकाहरूका लागि यस्ता तालिम केन्द्रहरू सहयोगी सिद्ध भएका छन्। मिडियामा काम गर्न चाहने साथीहरू भौतारी रहेको देख्दाखेरि हामीले नै केही गरौँ भनेर यहाँ चाहिँ हामीले अहिले यो मिडिया सम्बन्धी कार्यक्रम सञ्चालन गर्न लागिरहेका छौँ। हामी चाहिँ टोटल्ली मिडिया बेसमा कम्युनिकेसन र मिडियालाई समातेर हामीले अगाडि बढ्ने एउटा निर्णय गरेका छौँ, जुन मेम्बरसिप हामी छौँ होइन। अपेक्षा त अब उहाँहरू हामी फर्स्ट टाइम हो फेरि यो सिकाइरहेको होइन। तर तालिमका नाममा बेला बखत ठगिएको, कतिपय कानुनी प्रावधानहरू मिचिएका जस्ता घटना पनि बेला बेलामा सार्वजनिक हुने गर्छन्। यस्तो विकृतिको विरुद्ध सरकारले उचित अनुगमन गरी कारबाही गर्नुपर्ने स्वयं व्यवसायहरू बताउँछन्। यस्ता संस्थाहरू च्याउ उम्रे स्तरीय बजारमा टन्नै उम्रेका पनि छन्। अब उनीहरूको अनुगमन हुनु पर्यो पहिला, र दर्ता गराइसकेपछि दर्ता नम्बरको आधारमा हेऱ्यो भने चाहिँ विद्यार्थीले नै यो त दर्ता भएको रहेछ, यसमा राम्रो गुणस्तर होला भन्ने हुन्छ। त्योबाट चाहिँ विद्यार्थीहरूले विश्वास गर्न सक्छन्। यसको लागि सरकारले चाहिँ अब यस्ता शैक्षिक संस्थाहरू खोल्ने बेलामा सम्पूर्ण कुराहरू विचार गरेर हेरेर, लोकेसनहरू हेरेर अफिस राखेको हो होइन, त्यो तरिकाबाट दर्ता प्रमाणपत्र दिँदा बेटर हुन्थ्यो। तर कस्तो छ भने अब गयो 2 जना अनि गएर दर्ता गर्यो, अफिस कहाँ राख्ने के गर्ने त्यो चाहिँ थाहा छैन। कतिपय संस्थाहरू तपाईँले भने जस्तो अघिल्लो दिन एडमिसन गरे अथवा 1 महिनासम्म क्लास लिएर अनि बिचबाट गायब भएको पनि भेटिएको छ। सूचना प्रविधिको विस्तारले विश्व समुदाय नै ढाकिएको छ। नेपालले पनि सूचना प्रविधिको क्षेत्रमा ठुलै फड्को मारेको पाइन्छ। विश्व बजारमा आएका नयाँ नयाँ सूचना प्रविधि सम्बन्धी विषयवस्तु नेपालका लागि पनि त्यति नौलो छैन। सूचना प्रविधिको क्षेत्रमा विश्वले हासिल गरेको उचाइमा नेपाललाई पुर्याउनका लागि यस सम्बन्धी विभिन्न कार्यक्रमहरू र तालिमहरू सञ्चालन हुने गरेका छन्। त्यस्तै राजधानीका विभिन्न शैक्षिक संस्थाहरूले सूचना प्रविधि सम्बन्धी तालिम तथा विशेष कक्षा सञ्चालन गर्दै आएका छन्। यो पहलले अन्ततः मुलुकमा रोजगारीको सिर्जना गर्ने र दक्ष जनशक्तिको उत्पादन गर्नमा सहयोग पुग्ने देखिन्छ। दर्शकबिन, आज हामीले उठाएका विषयवस्तु तपाईँलाई कस्तो लाग्यो? कुनै सल्लाह सुझाव र प्रतिक्रिया छ भने लेखी पठाउनुहोला। अर्को हप्ता यहाँहरूकै चासोका विविध विषयवस्तु समेटेर उपस्थित हुनेछौँ। तबसम्मका लागि सम्पूर्ण बिदा माग्छौँ। हवस् त, नमस्कार।